हजुर स्वागत छ ल हस् धन्यवाद किन भारतमा यस्तो खालको भ्रमण एकैचोटि जुदेको छ यो संयोग मात्रै हो कि अरु केही पनि हो यो प्राय संयोगै हो किनभने अब अहिले युक्रेनमा जे कुरा भइराखेको छ त्यस्तो हुँदैन होला नेटोले केही कुछ गर्छ होला भन्ने खालको सोचाइ थियो अब थापै हाल्यो नेटो के रहेछ अमेरिका के रहेछ रुस कहाँ पुगेछ भन्ने कुरा त्यस कारणले विश्वमा नयाँ ध्रुवीकरणको प्रक्रिया विश्व राजनीतिमा एउटा नयाँ समीकरणको प्रक्रिया आउने हो कि भन्ने त्यो सङ्केतको रूपमा यसलाई लिनु मैले त सबभन्दा राम्रो हुन्छ अब रुसी विदेश मन्त्री अब चिन भएर भारत आएको अथवा यस्तै केही हो अब रुस त अब अगाडि निस्क्यो भन्ने छ म डराउँदिनँ तिम्रो नाकाबन्दी इत्यादि त्यस्तो कुरा तिम्रो भयो त्यस्ता कुराले अब मलाई छुँदैन भन्ने जस्तो लाइनमा ऊ देखियो अब अहिलेसम्मको पुटिनको मुड हेर्दाखेरि ऊ पछि हट्ने जस्तो पनि देखिँदैन विश्वयुद्ध भए पनि केही फरक पर्दैन केमिकल वेपन्स नै प्रयोग गर्नु पऱ्यो भने पनि हामी पछि आउँदैनौँ भने जस्तो रुसको मुड बुझिन्छ अब युक्रेनले यहाँसम्म त्यो थाम्नु भनेको मलाई त्यो चाहिँ अनौठो लागिरहेछ कसरी त्यो थाम्न सक्यो सजिलो कुरा होइन तर अब ऊ पनि यहाँसम्म आइराखेको छ यही क्रममा चाहिँ यी भ्रमणहरू भइरहेको देखिन्छ अब नेपाली पक्षको भ्रमण त उनीहरूको आफ्नो अब यो तीर्थाटन जस्तै हो अब यिनीहरूको त केही हिसाब होला भने जस्तो मलाई लाग्दैन अब अन्य मुलुकहरूको भ्रमणलाई चाहिँ हामीले अर्थपूर्ण रूपमा हेर्नुपर्छ ती भ्रमणहरू र हाम्रा भ्रमणहरूको बिचमा मैले त्यत्रो सम्बन्ध भन्दैन डाक्टर साहब एउटा जस्तो युक्रेनको सन्दर्भमा भारत पाकिस्तान बङ्गलादेश जस्ता देशहरूले रुसको पक्षमा आफूलाई उभ्याए भारत तटस्थ बस्यो तर नेपाल चाहिँ त्योभन्दा अगाडि बढेर युक्रेनको पक्षमा देखियो नजिकका छिमेकी देशहरूको भूमिका यस्तो हुँदा नेपाल अर्को खालको पृथक भूमिकामा देखियो यसले अब छिमेकीहरूले कसरी बुझ्ने नेपाललाई युक्रेनसँगको समर्थनलाई लिएर छिमेकीसँगको सम्बन्धमा कस्तो खालको स्थिति आउँछ यो यो एलायन्स जुन बनिरहेछ अहिले होइन ऊ चाहिँ पक्षधरतामा गयो आफ्नोपना भन्ने यसले बिर्स्यो यसको चाहिँ असंलग्नता र समदूरीयता यसको आफ्नोपन हो संयुक्त राष्ट्रसङ्घको बडापत्र चाहिँ यसको मार्गदर्शक सिद्धान्त हो यसले त्यो सब कुरा छोड्यो र नाङ्गो ढङ्गले ऊ अमेरिकी खेमातिर ढल्क्यो तर बिमिस्टेकलाई चाहिँ अझ सक्रिय बनाउनुपर्छ भनेर उसले भारतको पनि भक्ति देखायो सार्कको कुरा उसले गर्नै छोड्यो पञ्चशील र असंलग्नता पनि उसको त्यत्रो आदर्शको विषय बनेन अब यसले जहाँ पुर्याउँछ अब त्यहीँ हामी जाने हो कुनै उपाय छैन एकजना भारतीय सैनिक अधिकारी पूर्व सैनिक अधिकारीले नेपाल चाहिँ अब दुई ढुङ्गा बिचको तरुल रहेन तिन ढुङ्गा बिचको तरुल भयो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ र नेपालले भारतले जसरी रुसको पक्षमा तटस्थ बस्यो भारतले एकदमै यो भारतको बाध्यता र आवश्यकता थियो र नेपालले जसरी युक्रेनको समर्थन गरेको छ ठिक गरेको छ यस्तो खालको अभिव्यक्ति पनि उनले दिएका छन् र समग्रको अहिलेको स्थितिमाथि उनले चीन असफल भएको कुरालाई पनि त्यहाँ अभिव्यक्ति गरेका छन् भारतीय बुद्धिजीवीहरू र अधिकारीहरूको यस्तो खालको समीक्षा जो आइराखेको छ यो कति वस्तुपरक छ डाक्टर साहब अब त्यो भारतीय अधिकारी भन्ने चाहिँ अब त्यो लाउरे अधिकारी हुन् अब लाउरे अधिकारीले यो भ्याउँछ जस्तो मलाई लाग्दैन किनभने यो दुई ढुङ्गाको तरुलै पुरानो कुरा हो हामी नै त्यो कुरा कसरी भन्ने होला भन्नेमा छौँ र हामी के भन्दैछौँ भने नेपाल वास्तवमा दुई ढुङ्गाको तरुल होइन नेपाल दुई ढुङ्गा बिचको ढुङ्गै हो भन्छौँ हामी यहाँ छौँ अब ऊ लाउरे अब त्यो लाउरे त भइगयो अब यसको त केही पनि अर्थ छैन चिन सफल असफल भन्ने कुरा पनि त्यो प्रतिक्रिया दिने अधिकारी उनी होइनन् या त उनी त्यो प्रतिक्रिया दिने उपयुक्त अधिकारी होइनन् होइन भने उनी बुझ्दैनन् के हो चिनको फ्याक्टर भन्ने कुरा नै बुझ्दैनन् भन्ने यहीँबाट नै देखिन्छ त्यस कारण त्यहाँ चाहिँ यो कुरा
केन्द्रित गर्नुपर्ने त्यत्रो अर्थ बन्दैन अब एसडी मनी इत्यादिहरुले दिएको प्रतिक्रिया चाहिँ भारतीय नीतिसँग जोडिएर आउँछ कि भने जस्तो पनि कतिपयले लक्काट्छन् तर त्यसलाई पनि अन्तिम टुङ्गो चाहिँ मान्दैनन् किनभने अब अहिले भारतको जुन संस्थापन हो त्यो संस्थापन भन्दा अलिकति बेग्लै धार एसडी मुनिहरुको हुन्छ उनी पूर्ववर्ती संस्थापनको धारबाट केही कुरा भन्न खोज्ने अहिलेको संस्थापन बदलिएको छ फेरि एसडी मुनिको चाहिँ लामो समय देखि त्यो बौद्धिक वर्चस्वको कुरा पनि यहाँका काठमाडौँका हनुमानहरूले मात्रै त्यो दुष्प्रचार गरे जस्तो लाग्छ के मलाई त्यसकारण ती सब कुराहरूबाट केही पनि लक्षण आउँदैन आफै नाङ्गो छ नि त्यो के भने शेरबहादुर उग्र कम्युनिस्ट विरोधी हुन् उनी अमेरिकी लब्बीबाट काम गर्छन् उग्र कम्युनिस्ट विरोधी भएको हिसाबले बिजेपी पनि त्यही लाइनको हो नेपालको सामरिक महत्त्व भएको हुनाले भारतसँग शेरबहादुरको सहकार्य स्वत अपेक्षित छ यसमा हामीले कुनै किसिमको डेढकल लाउनै पर्दैन नि कुरा खुल्लम खुल्ला छ त्यसो भने नेपालमा सत्ता परिवर्तन या प्रणाली परिवर्तनका हल्ला जो उठेका छन् तपाईँले भने जस्तो बिजेपी अहिले जो भारतमा सत्तामा छ बिजेपी को त्यो दृष्टिकोण अमेरिकाको त पक्षमा काम नै गर्छन् शेरबहादुर भनेपछि अहिले तत्काललाई जसरी परिवर्तनका कुराहरू चर्चाहरू गरिएका छन् यो असम्भव भयो हुँदै असम्भव छ भन्ने हो भने अब त्यो त उनीहरूले क्यालकुलेसन गरे भने बनि बनाऊ एउटा सेटिङ नै तयार भयो भन्नेतिर गयो नि त तपाईँले भनेको अभिव्यक्तिलाई हेर्ने हो भने त होइन मैले त्यतातिर यो बनि बनाऊ छ उनीहरूको अनुकूलतामा छ बनि बनाऊ छ भन्ने यो उनीहरूको अनुकूलतामा छ यसलाई बदल्ने कुरामा यो यो फ्याक्टर लाग्दैन भनेपछि यो बदल्ने कुरा चाहिँ सम्भव छैन भन्नेतिर गयो नि त होइन त्यो त त्यहाँ त विषय प्रवेशै भएको छैन नि अब त्यहाँ उनीहरू जान चाह्यो भने हामीले रोकेर रोकिँदैन हामीले कुनै पनि कुरा चाहेको र कुनै पनि कुरा नचाहेको प्रिभेलै गर्दैन विश्व राजनीतिमा 2017 को दशकमा अर्कै परिवेश थियो राजा महेन्द्रले त्यो कुरा गरे वास्तवमा त्यो पनि राजा महेन्द्रले एक्लै गरे जस्तो मलाई लाग्दैन भारत नेहरूकै सिग्नलबाट त्यो कुरा भयो जस्तो लाग्छ मलाई अब अहिले पनि भारतले केही कुरा सिग्नल दियो भने त्यो अनुसार गरिएन भने महँगो पर्छ जुन चाहिँ संविधान 72 सालको यिनीहरूले घोषणा गरे यो त्यसैको द्योतक र ऊ यो संविधानलाई कसै गरी असफल बनाएर अनि आफ्नो अनुकूलको वस्तु यहाँ लाद्नको लागि नै यो सब गरिरहेछ भन्ने कुरा फेरि सँगसँगै छ अब त्यतिका जिउँदा तथ्यहरू हुँदा हुँदै अब यहाँ सेटिङ सिस्टम भन्ने कुरा त यो अहिलेको फेनोमेनै होइन नि यो संविधानसँगै ऊ सहमत छैन भनेपछि त यो प्रणालीसँगै ऊ सहमत छैन उसको त क्लियर छ त कुरा त तर संस्थागत गर्ने प्रक्रियाहरू त यहाँ निरन्तर भइराखेका छन् अब यो कसरी अगाडि बढ्छ त अब यो चाहिँ अब तिनै शक्तिहरू अब अर्को शक्तिको पक्षमा उभिने परिवेश बन्यो भने हो त्यसरी अगाडि बढ्छ होइन भने अहिले यो नै यही अराजकता र अस्तव्यस्तता नै अगाडि बढिरहन्छ र हाम्रो जो नेतृत्व चाहिँ आफ्नो स्वार्थको लागि जे पनि गर्ने मनोवृत्तिको छ यसले गर्दा नेपाली जनताले चाहिँ कसरी अझ पछि अझ दुःख पाउने चाहिँ दुष्चक्रमा फस्दै गरेको कसरी टुलु टुलु बसेर हेर्नु होला भनेर हामी यो बोलिरहेको किनभने यिनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्छन् उनीहरू यस्तै स्वार्थी र अवसरवादी नेतृत्वको घोडा चढेर आफ्नो उल्लु साँच्छन् अनि घोटिएर पिसिने त आम जनता हुने भयो नि त महँगी बढ्यो उसैलाई अस्थिरता भयो उसैलाई एमसिसी आउने भयो उसैलाई नआउने भयो उसैलाई नारा लाउनु पर्यो उही नलाउनु पर्यो फेरि सबभन्दा पहिला उही चुप लाग्नुपर्ने त यहाँ त सबै नेपाली जनता मात्रै देखियो नि त यो चाहिँ कसरी हामीले केन्द्रीय भागमा ल्याउने होला भन्ने दायित्व मात्रै हामीसँग छ र मैले देख्दा त हाम्रो हातमा छ पनि यति मात्रै अरू केही कुरा हाम्रो हातमा छैन त्यसकारण मैले के भन्ने कुरा छु भने अब नेपालको सन्दर्भमा एउटै मात्रै कुरा बाँकी छ जुन हाम्रो हातमा हो त्यो भनेको चाहिँ देश र जनताको विरुद्धमा आफू अपराध नगर्ने योभन्दा अरू अब यो देशमा केही पनि गर्न सकिँदैन मलाई दिनको एउटा
प्रस्ताव आउँछ के आउँछ नयाँ दल खोलौं नयाँ पार्टीमा प्रवेश गरौं फलानो गरौं भन्ने दिनको एउटा कमसेकम दिनको एउटा आउँछ दिनको एउटा दोडा मिटिङ भन्ने कुरा आउँछ तपाईका धेरै मित्रहरू रिसाउँछन् पनि तपाई नगई दिएर अब पार्टीमा आबद्धता नगई दिएर तपाईका मित्रहरू रिसाएका घटना पनि छन् अब रन न न न उनीहरू रनकी राखेका छन् त्यसैकारण उनीहरूलाई मैले तर फेरि राजनीति छोड्ने ठाउँमा फेरि उनीहरू नै पुगेका त्यो त उपाय छैन नि उनीहरूले त्यो राजनीति नबुझेपछि नै मैले यो त धेरै पहिला बुझे नेपालमा राजनीति भनेको व्यवसाय हो व्यवसाय भनेको जोखिमपूर्ण हुन्छ व्यवसायमा त लगानीहरू डुब्न पनि सकिन्छ नि त अब राजनीति त्यही कुरा जस्तो यहीँ भनौँ न त्यत्रो वर्ष राजनीति गरे होइन गणेशमानले कृष्णप्रसाद भट्टराईले विष्णुबहादुर महानन्दले कृष्णराज वर्मा कृष्णराज वर्माले बिचरा मलामी पाएनन् मलाई कृष्णराज वर्माको अन्तिम क्षणमा फोन आयो छोराको डाक्टर साहब यहाँ त बुवा बिरामी भएको 15 दिन भइसक्यो एकजना नेता मात्रै अहिलेसम्म एकजना मात्रै आएको छ कुनै दोस्रो मान्छे यहाँ आउँदै आएन हामी के गरौँ भनिरहेको छ अब मलाई अप्ठ्यारो पऱ्यो अब कृष्णराज वर्मा प्रतिष्ठित नेता छन् दिवङ्गत हुँदैछन् चरो मुसो कसैलाई केही थाहा छैन अब आफ्नो नभए अब यहाँ जन्ती पनि पाइँदैन मलामी पनि पाइँदैन यो परिकल्पना गरेको समाज हो र हामीले लोकतन्त्रमा यस्तो हुन्छ यस्तै हुन्छ लोक पार्टी सिस्टम भने यही हो यही हो भन्न सिकाउँछन् यिनीहरू मैले पनि हो भनिदिउँ यो त अमानव मलाई कमर शाहले भनेको थियो केसीजी यो कम्युनिस्ट भन्नेसँग जति पनि मैले काम गरेँ यो जति अमानवीय र यो जति असङ्गतिलो चाहिँ विचार प्रवृत्ति नेतृत्व मैले अन्धकारमै देखाएको छैन भन्थे बिचरा के भन्छन् बुढा मान्छे जस्तो मलाई लाग्थ्यो कृष्णराज वर्माको अवस्था हेर्दाखेरि त ठ्याक्कै यो कुरा देखियो नि त आज बजारमा कम्युनिस्टको नाममा पार्टीको नाममा राजनीतिक सहायता हतियार सम्पूर्ण किडनी फेर्ने त्यहीबाट फलानो गर्ने त्यहीबाट एउटै नेताले 18 करोडसम्म लिएको छ यो गएको 10 वर्षमा एउटैले त्यो 20 लाख 25 लाख 30 लाख यस्तो नलिने त त्यहाँ कोही पनि छैन अनि कृष्णराज वर्माले बिचरा 1 रुपियाँ नभएकन मरेर जानु पऱ्यो त्यस्तो एउटा राक्षसी प्रवृत्ति भएको मुलुकमा अब केही गर्न सकिँदैन भन्ने कुरा त प्रष्टै छ नि किनभने राजनीति भन्ने बित्तिकै कार्यकर्ता तैनात गराउनु पऱ्यो कार्यकर्ता तैनात गराउने भन्ने बित्तिकै हातमा खर्च हालिदिनु पऱ्यो अब हातमा खर्च हालिदिने भन्ने बित्तिकै काँडा ल्याउने त मलाई हिजो एउटा इन्ट्रेस्टिङ घटना एउटा धरानको साथीले सुनायो उनीहरूले के निर्णय गरे भने चुनावमा प्रतिस्पर्धा गर्ने यो पहिलो संविधान सभाको दोस्रो संविधान सभाको कुरा थियो चुनावमा प्रतिस्पर्धा गर्ने चुनावमा प्रतिस्पर्धा गरेपछि उनीहरूले के अनुमान गरे भने जुन समुदायबाट उनीहरू थिए केही नभए नेपालभरिबाट 1.5 लाख भोट त हाम्रो आउँछ नै आउँछ होला 1.5 लाख भोट आयो भने 2-3 जना सभासद त हाम्रा छिरिहाल्छन् त्यस कारण किन कम्मर नकस्ने भनेर उनीहरूले निर्णय गरे त्यसमध्ये एउटाले के वचन दियो भने मलाई चाहिँ समानुपातिकमा अगाडि बढाउने हो भनेदेखि जे खर्च यहाँ लाग्छ त्यो सबै खर्च म बिहोर्छु भनेर उसले जम्मा खर्च गर्यो 20 लाख त्यो कामको लागि पछि बुझ्दै लाँदाखेरि उसले के त्यही बिचमा थाहा पायो भनेदेखि तर समानुपातिकमा उसको नाम वास्तवमा पठाइएन अब पठाइएन त्यसपछि निर्वाचन आयोगसँग जोडेर के अपराध गरियो त्यस क्रममा भन्ने चाहिँ म फेरि कुनै बेलामा भनौँला यहाँ चाहिँ म यति मात्रै भन्छु उनको नाम त्यहाँ पठाइएन अब परिणाम के आयो त भन्दाखेरि निर्वाचनमा उनीहरूको मत पनि फेरि 1 सिट जित्ने गरी पनि परेन नेपालको सबभन्दा ठुलो समुदायको कुरा हो यो त्यसकारण मेरो दाइले भन्नुहुन्थ्यो नेपाली जनताले अरू कुरामा कम्प्रोमाइज गर्छ अरे मतमा चाहिँ कम्प्रोमाइज गर्दैन अरे उसले चाहेको र भनेको भन्दा अन्यत्र ऊ केही गरे पनि मत हाल्दैन अरे यति गाह्रो छ यो उसैको खर्चमा त्यो चुनाव हुँदैछ उसैलाई त्यो सूचीबाट वञ्चित गरिएको छ किनभने समानुपातिकमा को माननीय हुन्छन् हामीले देखिरहेछौँ को भए विगत समयमा पार्टीमा मान्छेहरू हाम फालिरहेछन् नि किन हालिराखेका छन् त्यसरी बुझ्नुपर्छ क्या यसलाई चाहिँ कडी मिलाएर श्रृङ्खला मिलाएर
यस्तो खालको एउटा दोषान्मा छौ हामी भन्ने चाहिँ त मूल्य केही छैन सिद्धान्त केही छैन विचार केही छैन के पनि छैन नि त यस्तो देशमा त एउटै कुरा भनेको मैले देखेको आफू देश र जनताको विरुद्धमा केही काम नगर्ने बाहेक हामी के पनि गर्न सक्छौ डाक्टर साहब यो एउटा एउटा पाटो छ अब यति हुँदाहुँदै पनि निर्वाचनबाटै सबै कुरालाई छिनोफानो गर्नुपर्ने कोर्स बदल्नुपर्ने या सुधार गर्नुपर्ने विकृतिको अन्त्य गर्नुपर्ने फटालाई डाँडा कटाउनुपर्ने सज्जनलाई विजयी गराउनुपर्ने समग्र सुधारको प्रयत्नलाई राजनीतिक सुधारको प्रयत्नलाई निर्वाचनबाटै पुरा गर्नुपर्ने यी दायित्वहरू निर्वाचनले बोकेको छ र लोकतान्त्रिक अभ्यास पनि गर्नुपर्ने त्यो दायित्व पनि छ तर यहाँ चाहिँ निषेधको राजनीति हाबी छ अझ पेचिलो ढङ्गले महागठबन्धनद्वारा एकअर्कालाई निषेध गर्ने यस्तो खालको प्रक्रिया चलेको छ के भन्नुहुन्छ यो निर्वाचनको बारेमा काङ्ग्रेसले लिएको निर्णय जुन छ काङ्ग्रेस के गर्छ गर्छ भन्ने धर्म केही मानिसहरू थिए तपाईँ नभए पनि केही धेरै मानिसहरूलाई काङ्ग्रेस आफ्नै तरिकाले चुनावमा जान्छ एक्लै जान्छ भन्ने पनि थियो तर काङ्ग्रेसले ठोस निर्णय गर्यो कि गठबन्धनसँग चुनावमा जाने यो जुन महागठबन्धन छ यो यसले जसरी निषेधकारी विचार चेत बोकेको छ त्यस्तै निर्वाचनको परिणाम पनि आफू अनुकूल पार्ने अग्रिम ग्यारेन्टीका साथ निर्वाचनमा जाने जुन खालको प्रयत्न भएको छ यसप्रति कटाक्ष गर्दै निर्वाचन आयोगका आयुक्तले एउटा अभिव्यक्ति पनि दिएका छन् त्यो पनि भाइरल भइरहेको छ तर यो जुन खालको तयारी छ यसलाई कसरी हेर्नुहुन्छ र काङ्ग्रेसको निर्णय कतिको राजनीतिक छ काङ्ग्रेसको त निर्णयको कुरा मैले त उदाहरणमा ल्याउनु नै बेकार छ किनभने माओवादीवालाले नै त्यस्तै हो भने काङ्ग्रेसलाई सडकमा ल्याइदिन्छु भन्न थालेपछि र मैले चाहिँ ओलीसँगै गठबन्धन गर्ने दबाब खप्दै आउनु परेको छ भन्ने किसिमको बर्बराट प्रचण्डको सडकमा आइसकेपछि काङ्ग्रेसको यहाँ के विषय अवस्था रहेर केही अवस्थै रहेन किनभने काङ्ग्रेस माओवादीलाई एकपल्ट जुन धोका विगत समयमा दिएको थियो त्यसको जवाब दिनेपट्टि हो कि भने जस्तो देखिन्छ किनभने नराम्रो धोका त्यो बेला नै दिएको छ शेरबहादुरलाई नै माओवादीले माओवादीले त ओलीलाई शेरबहादुरले त ओलीलाई त्यही बेला प्रधानमन्त्रीबाट रोक्नु तिमी हो भने हो नि त प्रचण्डलाई त प्रचण्डले वाम एकताको नाममा त्यो कुरालाई सेक्रिफाइस गरे अब अहिले आएर चाहिँ प्रचण्डकै कारणले शेरबहादुरले त्यो पाएको हुनाले किनभने चितवन काङ्ग्रेसले भनिसक्यो नि त जुन माओवादीले हाम्रो हात काट्यो फिजिकल्ली काटेको छ नि त त्यही माओवादीलाई हामीले कतिचोटि भोट हाल्ने हो दस वर्ष भयो आफू हामीले हाम्रो चुनाव चिन्हमा भोट हाल्न नपाएको यसपालि चाहिँ काङ्ग्रेसमै भोट हाल्न पाऊँ रुखमै हाल्न पाऊँ त्यसो भनिरहेका छन् काङ्ग्रेसका कार्यकर्ताहरू चितवन अब यस्तो बेलामा काङ्ग्रेस जनहरू माओवादीलाई भोट हाल्ने अवस्थामा त विद्यमानै छैनन् उनीहरू त अब प्रचण्ड जसरी पनि त्यहाँ छोरीलाई गराउनै पर्ने अनि आफूले यहाँ जित्नै पर्ने अब अहिले ठाउँ ठाउँको रिपोर्टिङ चाहिँ के छ भने माओवादीलाई सजिलो छैन काहीँ पनि अब काहीँ न काहीँ गठबन्धन उसले गर्नै पर्ने छ टेको नलाइकन ऊ भारी चाहिँ उभ्याउनै सक्ने अवस्थामा छैन डेढ मनको भारी बोकिरहेछ तर टेको लगाउने तोकमा छैन उसँग ऊ तोकमाको खोजीमा निस्केको छ तोकमा बिना उठेको नै लगाउन सक्दैन हिँड्नुपर्ने छ साँगुरी भन्ज्याङको उकालो बाटो चिउरीबासको उकालो चिउरीबासको उकालो एकदम अकरिलो भिरमा भारी बोकेर हिँड्नु छ अब अहिलेको पिँढीलाई थाहा छैन यो बाटो हिँड्थ्यौँ हामी अहिलेकोलाई त भेडेटारको अनि त्यहाँको सेक्वा अनि तलको यो मात्रै थाहा छ अहिलेकोलाई त हामीलाई थाहा छ नि चिउरीबासको उकालो कसरी काटेका थियौँ भनेर त त्यो त हामीलाई थाहा छ त्यस कारण अब यो चिउरीबासको उकालो नदेख्नेहरूले चिउरीबासको उकालो कटिसकेपछि साँगुरी भन्ज्याङबाट तल ओह्रालो फेरि धारापानीको ओह्रालो कति गाह्रो छ मिलाउँदाखेरि त्यही धारापानीको ओह्रालोलाई प्रयोग गरेर एक थरी मानिस चाहिँ सानो एउटा बोतलमा त्यो स्क्वास भन्छ कि के हुन्छ त्यो खाने जुसलाई चाहिँ हो त्यो राखेर बसेका हुन्थे र त्यही पानीमा अलिकति यति एक बोतल एक बिर्को मिसाउँथे हामीलाई पनि स्वाद पर्थ्यो उकालो कट्नलाई साथ दिन हुन्थ्यो उनीहरूको पनि दुई पैसा जान्थ्यो यसरी चलेको हो नि त हाम्रो त यो जो गरेर चलाएको राजनीति फुकी फुकी गर्न चाहिँ चलाउनु पर्ने अवस्थामा नेपालका राजनीतिक दलहरू उनीहरूकै कुकर्मले गर्दाखेरि पुगे
कांग्रेस हामीले भने त मान्छस भने मान होइन भने एमाले छदै छ भने जस्तो लागे लागि जा म अनि नत्र घरमा राले बुढी छदै छ भने जस्तो यहाँ नेपालको राजनीति छ त्यसकारण इनेलाई काही पनि सजिलो छैन विशेष गरी माओवादीलाई नै असजिलो हुनुको कारण के हो डाक्टर साहब अझ लडाकु समग्र दृष्टिकोणले प्रगतिशील क्रान्तिकारी चेत बोकेको अहिलेको शताब्दीसँग सुहाउँदो 21औं शताब्दीको जनवाद भनेर चाहिँ अगाडि आइराखेको माओवादी यो सबैभन्दा संकट उसैलाई परेको के हो यो नेपाली समाजले माओवादीलाई बुझ्न नसकेको माओवादी चेतनालाई बुझ्न नसकेको हो कि प्रचण्ड सबै कुराबाट सबै कुरा विघटन गरेपछि मात्रै आफूलाई सुरक्षित ठान्ने ठाउँमा आइपुगेका हुन् के हो यो बिमार के हो माओवादी हैन यो चाहिँ कस्तो भयो भने माओवादी जे गर्छु भनेर यात्रामा निस्क्यो उले न त्यो यात्राको मर्मलाई समात्यो न नयाँ ठाउँमा आएर उले अनि नयाँ एउटा संस्कार चाहिँ दिन सक्यो त्यसको विचलनको दण्ड हो यो अर्को त के हुन्छ त जनताका बीचमा तयार भएको जुन परिस्थिति छ अहिले यो विचलनकै दण्ड हो कि अब यसलाई त्यो नै भन्नु पर्ने भयो किनभने उनीहरू जनयुद्धबाट आएका छन् त्यो चाहिँ जनताको अधिनायकत्वको राजनीति हो त्यो जो चाहिँ त्याग बलिदानको शौर्यबाट चाहिँ मूर्तिकृत भएको छ त्यो राजनीतिको पर्याय हो माओवादी भनेको त्यसलाई त उसले छोडि नै हाल्यो जहाँ आयो अनि उसले गणतन्त्र धर्मनिरपेक्ष इत्यादि चाहिँ महत्त्वपूर्ण प्राप्ति हुन् र यी हामीले लिएर आएका हौँ भन्यो त्यो संस्कृति पनि उसले त्यहाँ निर्माण गर्न सकेन त्यसको कोपमा ऊ अहिले भएका चिजहरू पनि छोड्दै गुमाउँदै आयो त्यसकारण ऊ यहाँ पऱ्यो नि त उसले अब जस्तो भनौँ गणतन्त्र ल्याए त ठिक छ तर एकतरी मान्छेहरू के भन्छन् भने नि अब अहिले बजारमा के पनि चर्चा छ भने सिधा साधा गाउँका माओवादी सोझा कार्यकर्ताहरूले प्रचण्डको भ्रमबाट मुक्त हुन सकेनन् नसक्नेहरूका लागि पार्टी बिग्रियो भन्ने कुराको चिन्ता छ तर जो प्रचण्डको भ्रमबाट मुक्त भए उनीहरूलाई यो माओवादी बिग्रियो भन्ने कुराको चिन्ता छैन किनभने प्रचण्ड यसरी नै सबै कुराहरू त्यो आन्दोलनको त्यो क्रान्तिकारी चेत त्यो क्रान्तिकारी भावना र ती क्रान्तिकारी उपलब्धिहरूलाई विघटन गर्दै गर्दै जाँदा मात्रै आफूलाई सुरक्षित महसुस गर्छन् किनभने यो पङ्क्ति बलियो भयो भने प्रचण्ड त्यो चेतनाद्वारा दण्डित हुने कुराबाट चाहिँ बढी त्रसित छन् उनी जसरी विचरणमा पुगे उनलाई यो विघटन नै सबैभन्दा सही अवतरण र सुरक्षाको बाटो हो त्यसो भएको हुनाले नबुझ्नेहरू मात्रै पार्टी बिग्रियो भनेर चिन्ता गरेका छन् प्रचण्ड वास्तवमा यस्तै बनाउन चाहन्थे माओवादी यस्तो खालको तर्क पनि गर्छन् मान्छेहरू यो सत्य हो यो त मैले देख्दा अलिकति परपीडक तर्क छ किनभने वास्तवमा त्यहाँभित्र के छ भनेदेखि प्रचण्ड मात्रै यस्ता छैनन् कयौँ अरू प्रचण्डहरू पनि यस्तै छन् त्यसपछि यो छ यो नि वास्तविकता त एउटा चाहिँ विस्तारित बैठक चलिरहेको थियो बालाजुमा माओवादीको त्यो बेला 64 सालमा त्यहाँभित्रको पङ्क्तिले चाहिँ हर हिसाब किताब सबै कुरा देखाउनुपर्छ पारदर्शी हुनुपर्छ भन्ने प्रश्न उठाए प्रचण्डले माथिबाट यो गर्नुपर्छ र गर्नै पर्छ तर यसको सुरुवात चाहिँ तलैदेखि गर्दै आउनुपर्छ म केन्द्र हुँ तलैदेखि साथीहरूले स्थिति के छ क्लियर गरेर आउनुहोस् म केन्द्रमा त्यसलाई चाहिँ अभिलेखीकरण गरिदिन्छु गर्नै पर्छ भनेर सबै यसो निहुर्याए भनेपछि विचलन गर्ने अपचलन गर्ने आर्थिक अपराध गर्ने उठाउने अनि पार्टीको नाममा उठाउने गोजीमा हाल्ने दिए पनि 10% बुझाउने 90 गोद्नेहरू त माथि मात्रै होइन नि त तल चाहिँ त्यस्ता बढी छन् अनि त्यो दोष प्रचण्डलाई लगाइदिने होइन यो सम्पूर्ण रूपले चाहिँ मिलीभगतबाट गरेको कुकर्म हो यो तर अहिले चाहिँ इतिहासलाई जवाब दिनुपर्ने भयो प्रकाश सपुतको एउटै गीतले यिनीहरूलाई छाँड खसालिदियो अब अहिले तपाईँ सोसियल मिडिया हेर्नु त फेरि यहाँ प्रकाश सपुतलाई रोके तर त्यो शैलीमा भन्नुबाट लोकदोरी चलिराखेको छ त्यो कुनै लोकदोरी हेरियो भने कुनै पनि मान्छेको आँसु आउनबाट रोकिँदैन ल त्यस्तो छ त्यो तिम्रा छोराछोरी अमेरिकामा हाम्रा छोराछोरी धुलो माटोमा 8 क्लासको शिक्षाबाट हामीलाई वञ्चित गर्यो तर तिमीले छोराछोरी युकेमा राखेर पढायो यो के गरेको हो अनि प्रकाश सबुत गीतको शीर्षक के अरे फिर म फिर हो त्यसको मुटु चिरियो हो त्यो हालिदियो त्यो दोरीको लयमा चाहिँ त यो त श्रृङ्खलाबद्ध जो माओवादीले अपचलन गर्यो
जन युद्ध हो यो अपचलनको स्थितिबाट बच्नका निम्ति प्रचण्ड यो विघटन चाहन्छन् भन्ने यस्तो खालको तर्क गरे के मान्छेहरूले हैन हुँदो रहेन छ नि त एउटै गीतले तल्क मचाउँदो र कथा बल्झाइरहँदो रहेछ नि त यो अल्झिरहने कथा बल्झिरहने पीडा भन्ने एउटा किताब छ नि हाम्रो एउटा तारालाल श्रेष्ठ हैन खाली हुँदो रहेन छ एउटा पाटो भयो त्यसलाई उत्खनन गरेर मान्छेले ल्याइदिदो रहेछ तर प्रचण्ड माथि जुन खालको यस्तो खालको टिप्पणी पनि जुन निर्मम टिप्पणी अहिले सुरु भयो नि यो कति वस्तुपरक लाग्छ डाक्टर साहबलाई भनेर मैले खाली डाक्टर साहबको भन हैन मैले त धारणा मात्रै लिन हैन मैले त पहिले मैले प्रचण्डको सुनिसकेको छु प्रचण्डले कहिले पनि बाबुरामले जस्तो गति छोडेको छैन प्रचण्डले त्यही टुनी खेलमा गएर मान्छे मारिएको छ मान्छे मरेका छन् भन्ने कुरा सत्य हो यसमध्ये 5000 को जिम्मेवारी जे मलाई हुन्छ त्यो म लिन्छु भनिरहेको छु खै खै ढाँटेकै छैन र उनी काहीँ पन्चिएकै छैनन् होइन समग्रमा हामीले हेर्नुपर्छ वास्तवमा प्रचण्डले जे गर्न खोजेका थिए उनी त्यसमा असफल भए सत्य चाहिँ यही नै मात्रै हो राजनीतिक रूपमा भन्नुपर्ने कुरा यति मात्रै हो यसमा प्रचण्डको हिस्सामा जति पर्ने हो हामीले त्यसको मात्रै यसको मूल नेतृत्वको हैसियतले यसको समग्र जिम्मेवारी उनले नै लिनुपर्छ त्यसमा दुई लिएका पनि छन् यस त्यसमा दुई मत छैन तर यो चाहिँ यसो गरिकन माओवादी सिद्ध्याएर अनि आफ्नो अस्तित्व बचाउने प्रचण्डको खेल चाहिँ मलाई लाग्छ धेरै नै परपीडक हुन्छ र उनीमाथिको अन्याय हुन्छ यो त्यो अराजनीतिक पनि हुन्छ मलाई त त्यस्तो लाग्दैन किनभने उनले यहाँसम्म उनले गरेकै छ गरेको छैन भन्ने कुरा होइन यहाँसम्म उनले गरेकै छ तर प्रश्न उठ्यो यो यो प्रश्न त्यहाँ चाहिँ फेरि आकर्षित हुन्छ के त उनले समाज बदल्नकै लागि यो कुरा गरेका थिए अथवा आफूलाई यहाँ ल्याउन मात्रै गरेका थिए यो त प्रश्न फेरि इतिहासमा उपस्थित छँदैछ आउने धेरै परसम्म उनले फेरि यही प्रकाशकै गीतमा पनि उनले भने यस्ता विषयहरू आइरहन्छन् र धेरै परसम्म आइरहन्छन् भनेर चाहिँ उनले देखिरहेछ यो कुरा धेरै परसम्म यी प्रश्नहरू उठिरहन्छन् के भन्छन् यसमा आपत्ति मान्नुपर्ने कुरा छ किन यो गरेका थिए त प्रचण्डले भन्ने प्रश्न त इतिहासले खोज्यो नि त किन जस्तो पृथ्वीनारायण शाहले जे गरे जति समय बित्दैछ त्यति उनले गरेको कामको औचित्य पुनर्पुष्टि हुँदैछ नि किनभने नेपाल देश निर्माण गर्ने कुरा त केही गर्दा पनि गलत थिएन नि त अब यसमा चाहिँ शैलीगत त्रुटि यताउता भयो होला त्यो त केही गर्दा पनि हुन्छ हामीले घर चलाउँदाखेरि पनि जहिले पनि ठिक मात्रै गरिन्छ त बाबुले जुवा खेलेर हुन्छ कि डाँटेर हुन्छ कि छलेर हुन्छ कि छोराछोरीको मुखमा अलिकति माड कसरी पुर्याउँ एउटा सानो शिक्षा कसरी दिउँ राम्रो लाउन कसरी दिउँ भन्ने अभिप्रायबाट त्यसले गरेको हुन्छ त्यो सबै कुरा त गर्दा गर्दै पनि कुनै कुनै बाबुहरू कहिलेकाहीँ ड्याम्ली असफल हुन्छन् यो दोष कसलाई दिने त उसले आफ्नो लागि चोरी गरेकै होइन फटाइ बेविचार गरेकै होइन राणाकालमा धेरैजसो माथिल्लो परिवारका मानिसहरू चाहिने नचाहिने गोलचक्करमा फसेका हुन्छन् भन्ने छ क्या उनीहरूलाई गोलचक्कर गराउनु पर्ने बायोलोजिकल कारणले यिनीहरूले त्यो गर्नुपर्ने त्यसबाट अर्थोपार्जन गर्नुपर्ने अनि दुई थरी मिलेर चाहिँ त्यहाँ एउटा संयोजन हुन्थ्यो त्यस्तो त्यसै कारण पनि नेपाली समाज यति खराब हो कि भनेर स्टडी गर्छु क्या म अहिले यस्तो व्यभिचारी त कुनै पनि समाज नहुनु पर्ने भन्ने लाग्छ मलाई किन भन्दा यो भएको जस्तो लाग्छ कि मलाई यो भनेपछि त कसको त्यहाँ बिउ परिरहेछ भन्नेमै कन्फ्युज भइगयो क्या अहिले आएर नत्र त यति धेरै बेइमानी त नहुनुपर्ने अब यस्तो छ देशको अवस्था एक थोपो पानी आउँदैन आजदेखि त यी बिजुली पनि के भइरहेको यो लोड सेडिङ हो कि न काहीँ प्राविधिक समस्या अब अहिले हेरौँ त मेलम्चीको काण्डले काठमाडौँ सडकको स्थिति यो देखिने नै हो डाक्टर साहब यो मौलिक हक अन्तर्गत पानी शिक्षा स्वास्थ्य यस्ता कुराहरू राखिएको छ संविधानमा कानुनमा तर यहाँ अहिले एउटा बस्ती काठमाडौँकै एउटा बस्तीले मलाई फोन गरेर भनेको छ डाक्टर साहबलाई यो विषय उठाइदिनु भनेर मैले झन्नै यो छुट्याएछु यहाँ अहिले प्रसङ्ग आउँदाखेरि आयो काठमाडौँका करिब एक दर्जन सुकुम्बासी बस्तीहरूबाट मलाई फोन आएको छ र डाक्टर साहबलाई यो बारेमा हाम्रो पीडा बोलिदिनु भनेर भनिदिनु होला भनेका छन् त्यो के छ भने भोट हाल्न चुनावमा भोट हाल्नका लागि कुनै कुराको प्रमाण चाहिँदैन मतदाता परिचय पत्र बोकेर गएर भोट हाल्न पाइन्छ तर हामीले मेलम्चीको पानीको धारो राख्नुपर्छ भन्दा लाल पूर्जा चाहिन्छ भनियो हामीसँग लाल पूर्जा छैन पानीबाट हामीलाई वञ्चित गर्न खोजिएको छ यो ठुलो अन्याय भइराखेको छ भन्ने खालको कुरा उनीहरूले भनेका छन् जसको लाल पूर्जा छैन उनीहरूलाई पानी नै नदिने
भन्ने नीति अहिले खानेपानीले त्यस्तो बनाएको हुनाले हामीलाई यो अन्याय भइराखेको छ यो विषयमा उठाइदिनु पर्यो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब यो कति मार्मिक पीडा छ र यो विषयमा तपाईं के भन्नुहुन्छ अब तीन दिन अगाडि म कहाँ पनि खानेपानीको कार्ड देखाउनु पर्यो भनेर आएको थियो यो त्योसँग सम्बन्धित रहेछ भन्ने मलाई लाग्यो किनभने अहिले नि रिनेभोट गरिराखेको जस्तो छ लालपुरजा लिएर आऊ अनि मात्रै पानीको सुविधा दिइन्छ होइन भने लालपुरजा नहुनेलाई हुँदैन यस्तो खालको कुरा गरिएको छ भोटमा यिनीहरूलाई केही नचाहिने तर हामीले पानी खाने कुरामा पनि यस्तो खालको कुरा अहिले दबाबका साथ यस्तो भनिएको छ हामी अन्यायमा परिराखेका छौँ यो पानीबाट वञ्चित हुने स्थिति आयो यदि पानी आइगयो भने हामीले पानी उपभोग गर्न नपाउने स्थिति बनेको छ यस्तो भनिराखेका छन् तपाईँ के भन्नुहुन्छ यो विषय अब योमा चाहिँ जस्तो पहिला मैले त यो कथा मैले गरि नै आएको छु नि जस्तो 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन अनि मैले खानेपानीलाई भन्ने मेरो त पानी एक थोपा पनि आउँदैन बाबु यो धारालाई स्थगन गरिदिए हुँदैन भन्ने एउटा प्रस्ताव राखेँ अब मलाई धेरैले चिन्ने हुनाले उनीहरूले के भने भने धारो स्थगन गर्नु त मिल्छ डाक्टर साहब तर हजुरले चाहिँ मेलम्चीको पानी पाउनुहुन्न भनिदियो भनेपछि मेलम्चीको सपना देखाइ देखाइकन यिनीहरूले चाहिँ 20 वर्षदेखि हामीलाई लुटिरहेछ म भनी आउँथेँ नि अब यो केसमा आउँदाखेरि चाहिँ वास्तवमा कागजी घोडा त चढ्छन् यिनीहरू अब कागजी घोडा बिना त यिनीहरू अहिले मलाई एउटा वडाबाट एउटा काम पऱ्यो अहिले एउटा वडाबाट एउटा काम के पऱ्यो भने मेरो परिवारले चाहिँ नाता प्रमाणित गराउनु पर्ने भयो नाता प्रमाणित गराउनु पर्ने भयो भएपछि बसाइसराई लिएर आउनुहोस् भन्दो रहेछ अनि बसाइसराईको कागज पनि थियो मसँग मैले पहिल्यै बसाइसराईको कागज लिएर आएको थिएँ कागज देखाएपछि त यो त्यो बेला दर्ता गर्नुपर्ने त्यो बेला दर्ता गर्नु भएन छ यसको सान्दर्भिकता सिद्धि हो भन्यो फेरि जिरोमा जानु पर्यो अहिले यो राष्ट्रिय परिचय पत्रको कुरामा पनि मलाई दिनको चाडा फोन आउँछ डबल दस्तुर लिन्छ दस्तुर चाहिँ डबल लिन्छ तर समय चाहिँ 3 महिना पर्खाउँछ यो पनि बोलिदिनु पऱ्यो ऊ अब लाइसेन्सको त्यस्तै छ विभिन्न क्षेत्रमा त्यस्तै छ अब उहाँ संयुक्त अरब इमिरेट्सबाट 218 जनाको डाक्टर साहब हामी यहाँ विचल्नु पऱ्यौँ दलेले ल्याएर यहाँ छोड्थ्यो हाम्रा मानिसहरू चाहिँ बन्दीको अवस्थामा बन्दीको बन्दी छन् मन्त्री भर्खरै फर्केर यहाँ आउनुभयो फर्केर जानुभयो केही पनि गर्न सक्नु भने पत्रकारै एउटा कहाँ हो दुबईमा हो कि कतारमा हो के एउटा स्टाटस लेखिदिएछ बिचरा पत्रकारले हिजोको कान्तिपुरमा सम्पादकीय नै थियो जेलमा छ ऊ बिचरा अब कुन कुन एजेन्डा त्यो पनि युट्युबबाट मलाई त सबै टिभी प्रतिबन्ध लगाइदिएका छन् फेरि उनीहरूले यस्ता विचारहरू त्यहाँबाट भन्देला भनेर हो यो अहिले विज्ञान र प्रविधिले पो हामीलाई यति वरदान दिएको हुनाले कमसेकम हामीले जनताको कुराहरू गरिदिन पायौँ आफ्ना रोदनहरू पनि पोख्न पायौँ अलिकति यसलाई पनि प्रतिबन्ध गर्नुपर्छ भन्दैछ यिनीहरू अझ अहिले अनेक किसिमका प्रतिबन्ध त खालि सुकुमवासीको मात्रै कुरा तपाईँहरूमाथि पनि त तरवार झुन्डाइदिएको छ त 10 लाख कि कति गर दर्ता गर होइन भने हुँदैन भनेर अब अहिले त हामी कमजोर भएको फाइदा उनीहरूलाई भयो हामीले एक ठाउँमा आउनुपर्ने भयो हामीले जनताका जनजीवन हिजो वामपन्थी पार्टीहरूले यसो गर्थे विगत समयमा नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक हक अधिकारको लागि लडेको पार्टी थियो र जनताका आवाजहरू हामी उठाउँथ्यौँ विरोधी र सत्ता पक्ष चाहिँ उत्तिकै शक्तिशाली भयो भने मात्रै सन्तुलन हुने रहेछ र सरकारवालाले चाहिँ न्याय पाउँदो रहेछन् नागरिक अधिकार पाउँदो रहेछन् भन्ने कुराको दृष्टान्त हो यो हिजो दरबार बलियो शक्तिको रूपमा थियो हामी पनि प्रतिपक्षको रूपमा बलियो शक्तिका रूपमा थियौँ त्यो हाम्रो सङ्घर्षले जनताको आवाज हामी उठाउँथ्यौँ प्रतिफल चाहिँ आम नागरिकले पाउँथ्यो अब अहिले त जनताको प्रतिनिधिले गति छोडिदियो बेमान गरिदियो अब जसले त्यो आवाज उठाउनु पर्ने हो त्यो सत्तामा छ अब जनताहरू असहाय हुन पुग्यो यो हो नि त सिद्धान्त त त्यस कारण अब जनताकै पङ्क्ति र जनताकै शक्ति बलियो बनाउनु पऱ्यो होइन भने सुकुमवासीहरूले अधिकार अब पाउँदैनन् बेरोजगारहरूले अब रोजगारी पाउँ उद्योग बन्द गर्नुलाई यिनीहरू गौरवको विषय ठान्छन् ल काङ्ग्रेसले गरेको त गल्ती हो त्यसो भने कम्युनिस्टले किन उद्योग नखोलेको त भन्छन् कम्युनिस्ट टाउको निहुर्याएर हाउसमा बसिरहेका हुन्छन् भत्ता भयो भने यसलाई भइगयो केही पनि चाहिँदैन त यो भएको हुनाले आज चाहिँ आम जनताले लोकल्ली मात्रै होइन नि त इन्टरनेसनल्ली नेपालीले त पीडित हुनु पऱ्यो कहीँ गयो भने पनि म चाहिँ गत वर्ष दिल्ली पुगेको थिएँ राजु दबासलाई एकचोटि भेट्नु पऱ्यो भनेर भनेको बाहिरै बन्द गरिदिएको रहेछ बाहिरै
नो इन्ट्री के काम छ एक अपॉइंटमेन्ट हो कि होइन भित्रबाट तपाईलाई बोलाए भने मात्रै हुन्छ नत्र पनि भित्र बाहिरै गेट लगाइ दिएको रहेछ बेजिङमा त यस्तो मैले देखेकै थिए संसारभरि नेपालीहरु त दुरुत्साहित छन् त आज त काई पनि उनीहरु प्रोत्साहित छैनन् काई पनि उनीहरु चाहिँ यो समायतीकरण र पहुँचको निकट छैनन् काई पनि अब यहाँ यो कुरा आयो मलाई भकरे चाहिँ यही करिडोरको एउटा मलाई निरीक्षण गराए धुबी खोला करिडोरको त्यो करिडोरमा जति पनि संरचनाहरू बनेका छन् छानी छानीकन निश्चित संरचनालाई प्रवर्धन गर्ने निश्चित संरचनालाई चाहिँ विनष्ट गराउने त्यो सरकारको नीति अहिले आइराखेको छ त हामीले देख्यौं यो बतास प्रकरणमा जुन यो गौशालाको जुन त्यो होटल थियो त्यो एकदम स्तरले राम्रोसँग चलेको हुनाले त्यो अर्को अझ गुणस्तरहीन चलिरहेकोलाई संरक्षित गर्न र त्यसलाई पनि कुरूप बनाउनको लागि त्यो माथि हमला गरेको छ वास्तवमा यिनीहरूले यहाँ बतासले बेइमान गरेको मैले आवाज उठाइदिए सुरेन्द्र केसीले पैसा खाएर यो बोलेको भन्नेमा लगेर कुण्ठित गराउन खोजे अब अहिले मैले यहाँ बोल्दे भनेदेखि मलाई चन्द भन्न भेट्दैन किनभने माओवादीले चाहिँ सुकुम्बासीको आवाज उठाउँछ भन्ने छ धनी पूजा कोसँग छैन भन्दा जो सुकुम्बासी हो अरूसँग त सानो भए पनि धनी पूजा त छ नि त छ देखाइदिए भइगयो नि त तर सुकुम्बासी त नामै सुकुम्बासी उसँग त छैन अब मैले उठाइदिएछु है परोक्ष रूपमा यो सुरेन्द्र केसी त नेकपा चन्दसँग मिलेको रहेछ भन्दै भने फेरि अर्को रहवासी हुन्छ त्यस कारण जनजीविका र सरकारका जो विषयहरू हुन् ती विषयहरू अब अहिले राजनीतिक दलहरूको बेइमानीले गर्दा माओवादीको पनि त्यसमा बेइमानी भयो नि त सुकुम्बासीको पार्टी होइन माओवादी भनेको उही सत्तामा छ ऊ लाल पूर्जा बिना पानी हुँदैन भन्ने ठाउँमा लाल पूर्जा बिना पानी हुँदैन भन्ने ठाउँमा पुगिसक्यो अनि ऊ त सुकुम्बासीहरूको सरकार प्रचण्डजीको सरकार हो कोही नभएको पार्टी होइन कोही नभएकाको पार्टी होइन माओवादी भनेको अनि उही छ त सत्तामा अनि कसरी सुकुम्बासीलाई लाल पूर्जा माग्यो के नैतिक अधिकारले माग्यो त्यो त्यस कारण मैले भने यहाँ कोही कम्युनिस्ट छैनन् बौद्धिक बेइमानहरू हुन् ठगहरू हुन् भन्ने निष्कर्ष मैले यहाँबाट निकालेको अब सुकुम्बासीहरूले नै कुरा बुझ्नु पर्यो भन्ने त्यो राम्रो हुन्छ बुझिदिएर सङ्गठित भइदिए सङ्गठित शक्ति आफ्नो प्रतिनिधि त्यहाँ नपुर्याएसम्म हुँदैन आफ्नो मेयर हुनु पर्यो त्यहाँ रफ भाषामा भन्नुपर्दा नत्र भने उनीहरू चाहिँ विमुखमा वञ्चितीकरणमा टाक्सिन विवश हुन्छन् हामी जस्तो मान्छेलाई खोइ तपाईँको चाहियो भन्छ भने अनि सुकुम्बासीलाई छोड्छ त्यसले सम्भव छैन हाम्रा प्रतिनिधिहरू हुनु पर्यो अब अगाडि हाम्रो पार्टी हाम्रो शक्ति हाम्रा नेता यी त आफ्ना घरका नेता भए यिनीहरू आफू आफूलाई बन्दोबस्त गर्ने आफ्नो व्यवस्था मैले कतिचोटि भने जसले आफ्नो छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो त्यो नेता कहिले पनि जनताको हुन सक्दैन त्यो राम्रो रूपमा पुष्टि हुँदैछ नि अहिले डाक्टर साहब यति तिखर ढङ्गले लामो समयदेखि भनिराख्नु भएको छ तर प्रचण्डजी फेरि पनि छोरी नै बोकिराख्नु भएको छ चितवनमा यस्तो कस्तो खालको मोह हो यो बताइदिनु न अलिकति यो प्रचण्डको के समस्या हो यो यो त यो पुत्र पुत्री मोहले त महाभारतको युद्ध भने कि पुत्र मोहबाट उत्पन्न भएको परिणाम हो नि त अझ इन्ट्रेस्टिङ कुरा भन्छु पाण्डुलाई पाण्डु रोग थियो जो अनुसार उनले स्त्री भोग गर्नु हुँदैन थियो तर एउटा यस्तो बिन्दु फेला पर्यो उनले स्त्री भोग नगरी नहुने भयो र ती उनी समाप्त भए पाण्डव र कौरवको कथा यहाँबाट अगाडि बढ्छ मान्छेमा आसक्ति जब सवार भइसक्छ भने आफ्नो ज्यान जाँदैछ भन्ने कुरा बुझ्दा बुझ्दै पनि उसले त्यो आसक्तिलाई नियन्त्रण गर्न सक्दैन एड्स कसरी लाग्छ भन्ने कुरा मान्छेलाई थाहा छैन र तर मान्छेले समागम त रोकेन नि त त्यस कारणले यो पुत्र मोह पुत्री मोह भन्ने कुरा दुर्योधन अत्यन्त दुष्ट चरित्रको थियो नि त तर दुर्योधनका जो पिताश्री थिए जो चाहिँ यो दृष्टिबीन पनि थिए उनी बाबु यो नगर यो ठिक हुँदैन उनले कहिले पनि भन्न सकेनन् उनले जे जे भयो ठिकै हो भन्ने ढङ्गले होइन हेरिरहे धृतराष्ट्र पाण्डु पुत्रहरू किन कुरा बुझ्दैनन् भन्नेमा छ धृतराष्ट्रको पोजिसन त्यो छ किन कुरा बुझ्दैनन् मेरा भाइका छोराहरू किन कुरा बुझ्दैनन् यो छ उनको वास्तवमा पाण्डुहरूले त लास्टमा के भनेको थियो ल ठिकै छ नि त पाँचवटा गाउँ मलाई दिनु हामीलाई दिनु हामीलाई अरू केही चाहिँदैन निदुरले चाहिँ भन्दै ल पाँचवटा गाउँ भनिरहेको छ नि त न्यायोचितै हुन्छ उनीहरूलाई त वास्तवमा आधी राज्य दिनुपर्ने हो
तर पाँचवटा राज्य मात्रै भने गाउँ मात्रै भनिराछ भने किन हामी युद्धमा जाने भन्दा अनि दुर्योधनले के भन्यो पाँचवटा गाउँ हैन म 5 इन्च जमिन पनि म दिन सक्दिन त अब धृतराष्ट्रले यो राम्रो हुँदैन बाबु तिमीहरु खुन खराबतिर नजाओ भन्ने कुरा मुखबाट पनि निकाल्न सकेनन् हैन कि सोच्न पनि सकेनन् पुत्र मोहले मान्छेलाई यस्तो गराउँछ प्रचण्डको पुत्र मोह पुत्री मोह प्रचण्डको मात्रै कुरा हैन जम्मै नेताहरुको हामी हेरौँ न ए बाबा यही यही समाज हो नि यहाँ त लोक लज्जाको ठुलो अर्थ थियो कहिले पनि हाम्रो आमाले जहिले पनि घरमा चाहिँ जहिले पनि हाम्रो आमाको प्राथमिकता भान्जीहरु भानिजहरु फुपूहरु हाम्रो आमाको प्राथमिकता यहाँ हुन्थ्यो मैले हाम्रो गाउँमा हाम्रो परिवारमा हाम्रो आमा मात्रै यस्तो देखे जसलाई हाम्रो फुपूहरु एकदम कडा स्वभावका फुपूहरु पनि थिए तर हाम्रो आमालाई चाहिँ फुपूहरुले पनि केही त्यस्तो किसिमको टीका टिप्पणी गरेको मैले जीवनमा कहिले पनि सुनिन हाम्रोमा त त्यो नन्द के दादी जेठाजु भन्नेको बीचमा त वैरभावपूर्ण सम्बन्ध हुन्छ नि तर हाम्रो आमाको हकमा मैले त्यो कहिले पनि देखिन किन होला भनेर म अहिले फर्केर हेर्छु आमाको उच्च यहाँ पनि एकचोटि आमा मलाई यहाँ पनि आउनु भएको थियो म बजारमा एउटा हङकङ बजार भन्ने थियो टुनिखिल नेरी कहाँ हो आमालाई लिएर म गएँ फुपूको छोरी हुनुहुन्थ्यो साथैमा आमाले के भन्नुभयो हामी जमिनले किनमेल गऱ्यौँ यता गऱ्यौँ उता गऱ्यौँ आमालाई पनि किनमेल गऱ्यौँ यताउता गरिदिउँ आमाले चाहिँ त्यो दिदीलाई आफ्नो तर्फबाट किनिदिनु भयो हामी कति अविवेकी मान्छे रहेछौँ त फुपूको छोरीलाई हामीले एक रुपियाँ पनि प्रोभाइड गर्न सकेनौँ त्यो आमाले हेरिरहनु भएको थियो एक सेट आमाले किनिदिनु भयो त्यस कारण लोक लज्जा समाजले के भन्छ आफ्ना दायित्वहरू के हुन् आफै नखाएर भए पनि हरेक सामाजिक अगुवामा अन्यहरूमा यो हुनै पर्नेमा नेताहरूसँग त अनिवार्य हुनुपर्छ नि त्यो त्यही कारण त अहिले मान्छे मुख छोड्न थाले त गाली गर्न थाले नेताहरूलाई सम्पूर्ण गर्न थाले नि त मैले पहिल्यै भनेको यो प्रचण्डहरूको हकमा त मैले पहिल्यै के भनेको भने जसले छोरी बुहारी स्वास्नी हुन्छ भन्छ त्यो कहिल्यै नेता हुन सक्दैन र यिनीहरू नेतामा हुने गुणै डिजर्भ गर्दैनन् यिनीहरू खालि उनीहरूले त्यहाँभित्र गरे भने पनि गुटभित्र गुटबन्दीकोलाई आफ्नो भनौँ न केपी ओलीले नै पनि जस्तो जस्तो पात्र र प्रवृत्ति बोकेर हिँडे त्यो पात्र र प्रवृत्ति बोक्ने जुन शैली केपी ओलीमा हो त्यो अहिले नै पनि परिवर्तन भिन्नता आएको छ त त्यो दस भाइको लखेट्याइँहरू म अहिले के सुन्दैछु भने कुनै हालतमा न्याय पाउँदैन त्यो दस भाइले गोकुल बास्कोटासँग केपी ओली लागे भन्ने छ र मेरो रिपोर्टिङ के छ भने गोकुल बास्कोटा आफै काभ्रेमा चुनाव जित्ने स्थितिमा छैनन् तर यो कुरा केपी ओलीलाई हेक्कै छैन किन छैन भनौँ त उनी अहिले पनि करिश्मा मानन्दरहरू पार्टीमा प्रवेश गरेर हिँडेका हिँडे करिश्मा मानन्दरहरूप्रति जनताको ठुलो आकर्षण छ भन्ने उनको बुझाइ छ अहिले म के सुन्छु भने जति यस्ता मान्छेहरू त्यहाँभित्र पस्छन् त्यहाँभित्रका मान्छेहरू उत्तिकै भयकृत हुन्छन् म यो सुन्दैछु निराशको लहर चलिरहेछ भन्ने चलिरहेछ र त्यसले पार्टीभित्र एउटा विद्रोह या त्यसलाई घात अन्तर्घात भन्ने या विद्रोह भन्ने त्यो स्थिति चाहिँ व्यापक बढ्दै गएको भन्ने पनि छ तल्लो तर्क गरौँ केपी ओलीले किन यो बुझ्दैनन् होला त किन हामी प्रचण्डको मात्रै कुरा गर्ने एउटै ट्याङ्का मुला हुन् यिनीहरू किनभने यिनीहरू स्वार्थमा चाहिँ यिनीहरू केन्द्रित छन् स्वार्थभन्दा प्रति निर्णयलाई केही पनि थाहा छैन त्यसपछि प्रचण्ड यस्ता छन् कत्रो जोड छ उनको अहिले पनि अस्ति पनि प्रचण्डले भनिरहेको थिए यत्रो कार्यक्रम भयो या कुनै पनि वक्ताले भरतपुरमा चाहिँ मेरो छोरीको कुरा गर्दैनन् यो के हो यहाँ छ मान्छे जनयुद्धको कुरा गरिरहेछ प्रकाश सपूत जनयुद्धका पीडितहरूको पीडा लिएर हिँडिरहेछन् प्रचण्ड छोरीको कुरामा रमिराखेका छन् अब के पार लाग्छ त पार लाग्ने जस्तो म देख्दिनँ किनभने यो बाटो बिराएको परिणाम हो मैले भन्थेँ नि त्यो दार्जिलिङको एउटा नेपाली जो यहाँ भगवान्को दर्शन गर्न आयो बाटो बिराएको फल काखमै छोरी गुमाउनु पर्यो त्यस्तो हुन्छ बाटो बिराएपछिको परिणाम हो त्यो अविवेकी राज्य हाम्रो कमसेकम एउटा तीर्थ देखाइदिनुपर्छ यता बाटो यता त्यति त गर्नुपर्छ तर यो मेलम्ची फोर्नेहरू हुन् नि यिनीहरू त हेर्नु त अहिले काठमाडौँको फोहोर मेलम्चीले ल्याएको अस्तव्यस्तता यिनीहरूलाई एक दिनको पनि यिनीहरूसँग भिजन रहन्छ भन्ने कुरा त यहाँ देखिन्छ नि त
जहाँ यस्ता शासक हुन्छन् अनि त्यस्ताले कहाँ छोरी बुहारी भन्दा पर देख्न सक्छन्। लाजमन्द कुरा हो नि, छोरी बुहारी स्वाधीन राष्ट्रपति बनाउँदै हिँड्नु, अनि यो लोकतन्त्र हो, अनि यो गणतन्त्र हामीले ल्याएका हौँ, यसमा गौरव गर, होइन भने तँलाई देखाइदिउँला, त एकदम लज्जास्पद कुरा हो नि। यस्ताबाट के आशा गर्ने ठाउँ रहँदैन कि। मलाई त एकदमै घिन लाग्छ यिनीहरूको हरकत देखेर, एकदमै पटक्कै म यो प्रवृत्तिबाट पटक्कै म आकर्षित छैन। एकदम तल्लो स्तरबाट म यिनीहरूलाई मूल्याङ्कन गर्छु र मैले के भने आज भने यिनीहरू जम्मैले पाइ पाइ लिएको छ, राजनीति पीडितको नाममा, जनयुद्धका लडाकाको नाममा, शहीदको नाममा जनैले चाहिँ माल लिइसकेको छ। त उनीहरूले के पैसाका लागि जनयुद्ध गरेका हुन्? आज चाहिँ सुत्केरी नपाएर दिदी बहिनीहरूले ज्यान गुमाउनु परिरहेछ। हेर्नु त एउटा नेताले कति खर्च लिन्छ। त यस्तो नेतृत्वबाट हामीले के आशा गर्न सक्छौँ र? त सम्भवै छैन नि। त्यसपछि यो स्थिति भएको छ मैले देख्दा। हस्, डाक्टर साहब समय दिनुभयो, विभिन्न विषयहरू र घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।